in presence of anhydrous AlCl3 as catalyst, alkyl benzene is formed. This reaction is called Friedel-Crafts alkylation reaction. एकछिनमा म बताउँछु कहीं कहीं मैले सेन्टेन्स लेख्नुको पछाडी कारण के छ, कहीं लेखिन। म पहिला पनि भनेको बीच बीचमा अब सेन्टेन्स म विस्तारै लेख्ने काम कम गर्दै जान्छु, किनभने तिमीहरूलाई प्याटर्न सिकाउने हो। प्याटर्न सिकिसकेपछि बाँकी सबै कुरा क्वेशनमै हुन्छ। यसको अर्को पार्ट हो फ्रिडेल क्राफ्ट एसाइलेशन। फ्रिडेल क्राफ्ट एसाइलेशन में RC डबल बॉन्ड O यो ग्रुपलाई एसाइल ग्रुप भनिन्छ। RC डबल बॉन्ड O यो ग्रुपको एडिसन हुन्छ। अब फेरि हामीले पढ्दाखेरि जान्नु पर्यो यो ग्रुप आउँछ कहाँबाट। यो दुईटा कम्पाउन्डले दिने गर्छ, एसिड हैलाइड र एसिड एनहाइड्राइडले यो ग्रुपको प्रोभाइड गर्छ। अनि यहाँनिर म लेख्दाखेरि लेख्छु बेन्जिन लेख्छु सबभन्दा पहिला, यसपछि यहाँ म युज गरे एसिड हैलाइड। यो एसिड हैलाइड, एसिड हैलाइड। यसपछि हाम्रो फ्रिडेल क्राफ्ट रिएक्सन के एउटा पार्ट हो, त्यसैले क्याटालिस्ट एज युजुअल AlCl3। अब एक हटाएर हामीलाई जोड दिनु छ, R गरे प्लस HX। यो केसमा यो हेर्छौ भने किटोन बनेको हो। C डबल बॉन्ड O छ, यता पनि कार्बन यता पनि कार्बन छ, यो किटोन हो। बेन्जिनसँग डाइरेक्ट अट्याच भएकोले हामी भन्छौं एरोमेटिक किटोन। जस्ट हामीले यो याद राख्नु पर्यो, एसाइलेसनको लागि रिएक्टेन्ट के राख्ने। अब यसको एउटा स्पेसिफिक पनि गर्छु। यो जुन एसिड हैलाइड छ 99% केसेसमा जुसुकै बेला पढ्दाखेरि हामी यो रिएजेन्टलाई युज गर्छौं, जसको कमन नेम हामीले आजबाट रट्ने यसलाई भन्छ एसिटाइल क्लोराइड। मैले पहिला पनि भनेको फर्स्ट अब यो च्याप्टरहरु सिधेपछि अगाडि पढ्न हामीलाई सजिलो हुन्छ र फटाफट सिक्छ। यही कारणहरु हो। जस्तै अहिले नै तिमीलाई पछि पढ्ने फिनोल रट्न लगाइदिए, एनिलिन रट्न लगाइदिए, यो रिएक्सनहरु पछि हरेक च्याप्टरमा आउँछ भन्ने कुरा बताइदिएँ। त्यो बेला मैले यति एक्सप्लेन गरिराख्नु पर्दैन। त्यसैगरी यो जुन कम्पाउन्ड्सहरु एउटा दुईटा आयो, यो कमन नेम रट्ने, यो म्याक्सिमम केसेस व्हाट ह्यापन्स सोध्दै भने यो कमन नेमबाट नै सोध्छ। यसरी आईपीएसी नेम त हामी इजिली लेखिहाल्छौं होला। इथेन ऑयल क्लोराइड हुन्छ, यो हाम्रो आईपीसी नेम हामीलाई छन्काउँदैन। एसिटाइल क्लोराइड यो रट्ने। यसपछि हामी यो प्रोडक्ट लेख्दाखेरि C डबल बॉन्ड OCH3। यहाँ मैले यो छेउमा लेख्न यो सजिलो देखेकोले यहाँनिर मैले लेखेको, तिमी कुनै कार्बनमा जोइन गर्न सक्छौ प्लस HCl। यो कम्पाउन्डको नाम हो एसिटोफेनन। यो नामलाई रट्ने एसिटोफेनन, यो नाम पनि हामीले रट्ने। एकचोटी रटिहाल्छौ, अगाडि सबैमा हामीलाई सजिलो भइदिन्छ। यसको आईपीसी सिस्टम अनुसार नाम कसरी लेख्ने त अलरेडी किटोन पढाउँदा सिकाउँछु, तर तिमी सिधा बुझ यो नाम हामी रटिहाल्यो। बेन्जिनमा C डबल बॉन्ड CH3 छ भने यो एसिटोफेनन हुन्छ, रटि नै हाल्ने। अब यहाँ पनि सेन्टेन्स लेखु, तबसम्म तिम्रो अलिकति यसको बारेमा सोचिहाल।
aromatic ketone is formed. This reaction is called Friedel-Crafts acylation reaction. ल सबभन्दा पहिला यतिको स्क्रिनशट लियाला, त्यसपछि अगाडिको कुरामा गन्थन मन्थन गर्छु के हो कस्तो हो। टेक अ स्क्रिनशट। बहुत सबैको स्क्रिनशट ओके। अब यहाँ आएर मैले यो दुईटामा किन सेन्टेन्स लेखिदिए, बीचमा नाइट्रेसनमा लेखेको थिए। नाइट्रेसनमा लेख्नुको पछाडि त्यो नाइट्रेटिङ मिक्सचर भन्ने वर्ड तिमीलाई इन्ट्रोड्युस गराउन, तिम्रो जानकारीमा राख्नलाई, ताकि बिर्सिनला भनेर लेखेको। यसमा लेख्नुको पछाडि कारण के हो भन्दाखेरि हामीलाई कहिलेकाहीँ भन्छ राइट सर्ट नोट्स अन फ्रिडल-क्राफ्ट रियाक्सन। यो जुन पाँचवटा रियाक्सन पढ्यो, यो पाँचवटा मध्ये हामीलाई राइट सर्ट नोट्समा सोध्ने रियाक्सन यही हो। यदि भनेको छ राइट सर्ट नोट्स अन फ्रिडल-क्राफ्ट रियाक्सन, यति मात्र भनेको छ, अल्काइलेसन या एसाइलेसन भनेको छैन। त्यो 5 मार्कको भ्यालुको हुन्छ र मैले यहाँ लेखे जति लेख्नुपर्छ। 5 मार्कको हुन्छ र यहाँ मैले लेखे जति लेख्नुपर्छ। कहिलेकाहीँ क्लियर यसरी भन्छ राइट सर्ट नोट्स अन फ्रिडल-क्राफ्ट अल्काइलेसन, अनि यो माथिको पोर्सन मात्रै लेख्नुपर्छ। त्यो 2.5 मार्कको हुन्छ राइट सर्ट नोट्स। त्यसैगरी एसाइलेसन भन्न सक्छ, यहाँसम्म लेख्छु 2.5 मार्कको हुन्छ। अनि यो हरेक टपिकमा युज हुन्छ। अनि यसपछिको टपिकहरुमा पढाउँदा यस्तो केही सेन्टेन्स मलाई लेख्नु नपरोस् भनेर एकचोटीको लागि लेखिदिएको र बीचमा अलिकति सेन्टेन्स लेख्ने ग्याप पनि भयो, त्यसैले एकचोटी प्याटर्न तिमीलाई बताउनलाई मात्रै लेखिदिएको। यहाँसम्ममा कसैलाई केही भन्नु छ भने एकचोटी भनिहाल, तिमीहरुको पनि उत्सुकता हेरिहालौ, त्यसपछि अगाडिको फेरि कुरा गर्छु। के छ कस्तो छ, हामीलाई केही गाह्रो सजिलो के भयो, बुझ्यो बुझेन, अलि मेसेज लेख भटाभट, त्यसै अनुसार अगाडि बढ्छु। ओके, आशिष केसरीको आज छैन। ओके, भेरी गुड, सुपर। जे होस्, हामी बुझ्यो, धेरै राम्रो छ। तर आजको आजै यसलाई प्र्याक्टिस गर्ने अलिकति। यहाँ अहिले म मेटिन यो तलकोलाई राखेको छु। यो जुन हाम्रो फ्रिडल-क्राफ्ट एसाइलेसन थियो, मैले सेन्टेन्समा लेखिदिए एसिड हैलाइड र एसिड एनहाइड्राइड दुईटैबाट हुन सक्छ। राइट सर्ट नोट सोधेको छ, हामी यहीसम्म लेख्छौं। त्यही पनि एकचोटीको लागि, अगाडिकोमा त खाली एसिड हैलाइड सँग नै रियाक्सन बताउँछु, एनहाइड्राइडको पनि रियाक्सन एकचोटी यहाँ म गर्दिराखेको छु। एनहाइड्राइड र एसिड हैलाइडको रियाक्सनमा कहाँनिर के फरक पर्छ भन्ने कुरा। बेन्जिन छ, एसिड एनहाइड्राइड यो हो हाम्रो, यो एसिड एनहाइड्राइड हो। हामी यति फंक्सन ग्रुप रटेको छौं। क्याटालिस्ट हाम्रो सेम छ, एनहाइड्रस AlCl3। अब यसको यो Cl को ठाउँमा यो X को ठाउँमा के छ, यति पोर्सन छ, यति हटिहाल्ने हो यहाँबाट। त्यसपछि बाँकी पोर्सन अट्याच हुन्छ। अनि फेरि तल जस्तै प्रोडक्ट आउँछ एसिटोफिनन, C+O-CH3, एसिटोफिनन आउँछ। अब साइडमा के हुन्छ त, यहाँ आएर यो X या Cl हटेपछि त्यसमा H अट्याच भएको छ, H अट्याच भएको छ। अनि यो पोर्सनमा यहाँनिर H अट्याच भइदिन्छ। डटेड सर्कल जुन हट्छ त्यसमा H अट्याच भइदियो भने यहाँ दिन थाल्छ CH3COO। यो रियाक्सन हामीले एक्जाममा राइट सर्ट नोट सोध्दाखेरि लेख्नु पर्दैन, मैले एकचोटी सिकाउनलाई गर्दिए र यो सिकाउने बेलामा एकचोटी तिमीलाई केही नयाँ कुरा पनि यसमा छ त्यो बताउनलाई गरेको। अहिलेसम्म हामी यहाँसम्म गरिसक्दाखेरि र मेरो तरिकाले भन्ने हो भने 50% अर्ग्यानिक सिद्धै सक्दाखेरि पनि यो एसिड एनहाइड्राइडको नाम अहिलेसम्म म तिमीलाई लेख्न नसिकाएको छु, न लगाएको छु। गाह्रो छैन, त्यही पनि युज नभएकोले यसलाई गराएको छैन। यसको नोमेनक्लेचर कार्बोअक्जेलिक एसिडको बेसिसमै गरिन्छ। कसरी गरिन्छ भने यहाँ आएर यो अक्सिजनको दायाँ र बायाँ
हामी कार्बनको संख्या हेर्छौं, दुईटातिर बराबर छ, दुईटा छ, अनि हामी दुईटैतिर बराबर छ, त्यसपछि हामी कार्बन एकातिरको हेर्छौं, दुईटा कार्बन छ। यसको मतलब यो जुन इथानोइक एसिड हो त्यसैबाट यो बनेको हुन्छ भनेर हामी बुझ्छौं। अक्सिजनको दायाँ र बायाँको कार्बन हामी हेर्छौं, कति कार्बन छ त? दुईटा दुईटा छ। यसको मतलब दुईवटा इथानोइक एसिड मिलेर यो बनेको। त्यसैले यसको नाम लेख्दाखेरि हामी इथेनोइक एसिड लेख्नुको साटो एसिड हटाएर एनहाइड्राइड भनिदिन्छ। इथानोइक एनहाइड्राइड। जस्तै यो हाम्रो इथानोइक एसिड हो, इथेनोइक एसिड। त्यो एसिड हटाएर यही एनहाइड्राइड आएको छ, कुरा सिधिहाल्यो। यसपछि यो जुन कम्पाउन्ड छ यसको कमन नेम हुन्छ एसिटिक एसिड। यो पनि आजैबाट रट्ने कमन नेम। धेरैचोटि जो कमन नेमहरु आइराखेको हुन्छ, अलमोस्ट हामी म्याक्सिमम कमन नेमहरु सिद्धाइसकेको छौं, जुन रट्नु पर्ने किसिमको कमन नेम हुन्छ। यसपछि यसको नाम कमन सिस्टममा लेख्दाखेरि हामी भन्छौं एसिटिक एसिड हटाए एनहाइड्राइड। दुईटै सेम तरिकाले गर्छ। अब यो गर्ने बित्तिकै यो त सजिलो लागेको, दुईटातिर कार्बन बराबर छ, जुन एसिडबाट बनेको छ त्यो एसिडको नाम, जस्तै यो कार्बन दुईटा छ त्यसैले हामी इथेनोइक एसिड भन्छौं र त्यसबाट एसिड हटाएर एनहाइड्राइड गर्ने। अनि सबैको मनमा खलबली मचिराखेकोला यदि यो फरक छ भने दुईटैतिरको कार्बन संख्या फरक छ। यस्तो छ, सरी यो एनहाइड्राइड भएन, यस्तो छ, फरक छ, एकातिर तीनटा छ एकातिर दुईटा छ नि गर्ने के त। यो केसेसमा हामी दुईटै एसिडको नाम अल्फाबेटिकल अर्डरमा लेख्छौं। दुईटै एसिडको नाम अल्फाबेटिकल अर्डरमा। तीनटा छ भने प्रोपानोइक एसिड, दुईटा छ भने इथानोइक एसिड। एबीसीडी मा ई पहिला आउँछ, त्यसैले इथेनोइक एसिड हटाइदिए, तीनटा छ, अनि यसैमा प्रोपेनोइक, त्यसपछि एनहाइड्राइड। यसरी हामी लेख्छौं। फरक फरक कार्बन भएको छ भने दुईटै कार्बन, दुईटैतिरको कार्बन चेनको बेसिसमा कार्बोक्सिलिक एसिडको नाम हामी लेख्ने हो। एसिड वर्ड हटाएर एनहाइड्राइड गर्नु। अझै पनि यो नोमेनक्लेचर फेरि पनि हामी कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ पढ्ने बेलामा त्यहाँ फेरि बताउँछु, त्यहाँनिर अलिकति केही सेन्टेन्स पनि लेखाउँछु। अहिले जस्ट यहाँनिर जे इन्ट्रोड्युस भयो त्यसैको हिसाबले यहाँ मैले गरिदिए। अब अलिकति यसको अहिले कन्डेन्स फर्मुलातिर नजाऊ। कन्डेन्स फर्मुला लेख्दियो भने तिमी कन्फ्युज हुन थाल्छ। जस्तै हामी लेखेको छौं त होल 2 गरेर, त्यसैले पहिला हामी पार्ट पार्ट जसरी सिकाउँदै जान्छौं त्यसरी सिक्ने। यसपछि यसको मानव मनमा लाग्छ कि यसको हामी यो रियाक्सन गराउँदाखेरि के हुन्छ, अनि यो अनसिमेट्रिक यसलाई भनिन्छ। यस्तो केसेसमा मिक्सचर अफ प्रोडक्ट दिन्छ, त्यसैले यस्तो रिएजेन्टहरु जहाँनिर हामीलाई मिक्सचर दिन्छ त्यसलाई हामी युज नै गर्दैनौं। यसपछि अलिकति यसमा युजेस सिद्ध्याउनु छ, पहिला लेखौं त्यसपछि बाँकी कुरा गर्छु ताकि आज हाम्रो बेन्जिन सिधिहालोस्। तिमीहरु एकचोटी गन्थन मन्थन मनमा सोच्दै गर, क्वेशनहरु केही छ भने बनाइराख। युजेस अफ बेन्जिन। ल युजेस को बारेमा पनि फटाफट बताइदिउँ। बेन्जिन को युज स्टार्टिङ मटेरियल फर द प्रिचर डाइज ड्रग्स एक्सप्लोसिभमा। सीधा भन्ने भने डाइज, डाइज भनेको पेन्ट, कलर, इनामेल्स बनाउनमा युज गरिन्छ। ड्रग्स भनेको औषधिहरू, किरा मार्ने औषधि होस्,
हामीले बचाउने औषधि हो त्यस्तो बनाउनमा युज गरिन्छ। एक्सप्लोसिभ भनेको विस्फोटक पदार्थहरू बनाउनमा, बमहरू बनाउनमा युज गरिन्छ भनेको। त्यसपछि एज अ सोल्भेन्ट फर फ्याट एन्ड ऑयल, यो हामीलाई कमन हुनुपर्छ। फ्याट र तेलहरू घोल्नको लागि युज गरिन्छ। फर ड्राई क्लिनिङ अफ वुलेन क्लोथेस, हामी भन्छ नि ड्राई वास, त्यस्तै ड्राई वासमा, वुलेन क्लोथको ड्राई वासमा पनि युज गरिन्छ। यसको स्क्रिनशट लियाला त। भयो स्क्रिनशट? ल, यसरी हाम्रो एरोमेटिक हाइड्रोकार्बन सिद्धियो। अब हामी भोलिबाट सुरु गर्छौं हेलोएरिन, जुन बिचमा छोडेको थियो, अलिकति बाँकी छ हेलोएरिन। के भन्छ यो हेलो अल्केन च्याप्टरमा एउटा सानो पोर्सन त्यो हेलोएरिन। त्यो सिधेपछि हाम्रो बल्ल गएर तीनटा टपिक सिधिन्छ। एउटा थियो सुरुको मोलिकुलर ज्योमेट्री एन्ड शेप अफ मोलिक्युल, त्यसपछि एरोमेटिक हाइड्रोकार्बन भएर हेलो अल्केन एन्ड हेलोएरिन। तीनटा हामी अर्ग्यानिकको, एउटा फिजिकलको, दुईटा अर्ग्यानिकको सिद्ध्याएको हुन्छ। अलिकति त्यो हेलोएरिन सिद्ध्याएपछि, तर यति बेसिक कुराहरू एरोमेटिक हाइड्रोकार्बनमा पढिसकेपछि हामीले हेलोएरिनमा खासै गाह्रो हुँदैन। ल, आज गरेको या पहिलाकोमा कसैको केही भन्नुपर्ने सोध्नुपर्ने छ भने भन। क्वेशन बैंक प्र्याक्टिस गरिराख्ने, एकअर्कासँग क्वेशन बैंक छैन भने अलि